गत वर्षको असोज तिन गते नेपाल सरकारले तामझामका साथ दुईवटा रेल नेपाल भित्रै आएको थियो तर किनेको नयाँ रेल पनि थन्किएको एक वर्ष भएको छ रेल छोपेको पाल समेत रेल नाङ्गिएको छ एक रिपोर्ट कर्मचारी भर्ना प्रक्रियाको जटिलताका कारण रेलको स्थायी सञ्चालन प्रक्रिया अनिश्चित हुनाले धनुषाको जनकन्दनी गाउँपालिकाको इनरवा स्टेसनमा पाल उडाएर राखिएको रेल अल्पत्र जस्तै बनेको छ नेपाल सरकारको स्वामित्व भएको रेल गत वर्ष भारतको हाजीपुरबाट जयनगर हुँदै जनकपुरधाम कुर्था रेलवे स्टेसनसम्म पुर्याइएको थियो पहिलो पटक रेल चल्ने कुराले जनकपुरवासीमा पनि खुसीको सीमा थिएन रेल आएपछि चल्ने र सबैलाई सहज हुने आशा बोकेका सर्वसाधारणले सरकारको प्रशंसा पनि गरे तर रेल आएको वर्ष दिन बित्दा पनि रेल चल्ने अझै सुरसार छैन रेल चलाउन आवश्यक भौतिक पूर्वाधार कर्मचारी र कानुनको अभावमा एक वर्षदेखि भएको रेल पनि थन्काउनु पर्ने बाध्यता छ निकै उत्साह र धुमधामका साथ हर्न बजाएर आफूहरू नै लागेर भित्राइएको रेल वर्ष दिनदेखि पालमुनि थन्किएपछि स्थानीय निराश बनेका छन् अब जइया से रेल के कार्यक्रम शुरुआत तहिया से लोग कल कि सब कल कि बहुत जल्दी चलते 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 गाड़ी बुढ़ा ये ढाल ने गड़ी चल ले, कुछ चल ले। जो हाल रोजगार लोग करते बंद के चलते जनता सब भोग पड़ रहा है लेकिन रेली समय रेली रेल भित्र्याउने समयमा एक महिनामा कर्मचारी भर्ना गरेर चलाउने भनिए पनि कर्मचारी भर्ना प्रक्रिया पेसिलो भन्दा रेल सञ्चालन अनिश्चित बनेको हो भारतको जयनगरबाट जनकपुरसम्म रेल चल्ने हल्ला भए पनि अहिलेसम्म नचल्दा सीमावर्ती क्षेत्रका स्थानीयहरूको रेल चढ्ने आशा निराशामा परिणत भएको छ रेल चलेको भए सदरमुकामसम्म आवत जावत सहज हुनका साथै बाल पढ्न जानका लागि लामो बाटो प्रयोग गर्नुपर्ने बाध्यताको अन्त्य हुने थियो तर लामो समयको पर्खाए पश्चात पनि रेल सञ्चालनमा नआउनुले सदरमुकामसम्म बर्षा

सञ्चालनको तयारी हुँदा कर्मचारी अभाव संरचना हस्तान्तरण कानुन अभाव झ्यालढोका तथा अन्य संरचना निर्माण ढिलाइ हुँदा रेल सञ्चालन रोकिएको अधिकारी निरञ्जन कुमार झा बताउँछन् उनी भने क्यामेराको अगाडि भने आउन चाहेनन् नेपाल भारत सरकारको संयुक्त लगानीमा जयनगर जनकपुरदेखि कुर्थासम्म रेलवेको ब्रोडगेज लिङ्क स्टेसन निर्माण सकेको दुई वर्षभन्दा बढी भयो नेपाल सरकारले आफ्नै लगानीको पचासी करोडमा रेल सेट खरिद गरेको थियो तर व्यवस्थापकीय कमजोरीका कारण रेल सञ्चालन हुन नसकेको रेलवेका इन्जिनियर विनोद ओझा बताउँछन् रेल पूर्ण रूपमा सञ्चालनमा ल्याउनका लागि सम्बन्धित सबै सरकारवालाहरूले समयमै पहल गरे अर्बौंको लगानी खेर जानबाट जोगिने र सयौं युवाहरूले रोजगारीको अवसर पाउने थिए प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सन्तोष कुश्वाको साथमा जितेन्द्र शाहको रिपोर्ट